नमस्ते, म राज बस्नेत। मैले चाहिँ म चाहिँ अहिले मास्टर फोर्थ सेमिस्टरमा पढ्दैछु। मैले चाहिँ ब्याचलर गाउँमै गरेँ, गाउँमै पढेँ। अनि त्यहाँ चाहिँ ब्याचलर पढ्दाखेरि कस्तो भयो भने त्यहाँनिर थ्योरी कलेजमा थ्योरी पढियो, अब थ्योरी मात्र पढियो, अब थ्योरी मात्र त्यो पढाइले के गर्ने त भन्ने एकदम दोधारमा पऱ्यो। साथीहरूसँग कुरा पनि गऱ्यो, अब त्यसमा के गर्ने भन्दाखेरि अब हामी इन्स्टिट्युट धाउँ भनेर इन्स्टिट्युटतिर लाग्यौँ। इन्स्टिट्युटले पनि हामीलाई एकदम धोका दिने काम मात्र गरौँ, त्यहाँनिर नेटवर्क पढ्यौँ, नेटवर्किङ पढ्यौँ, अनि सिसिएनए पनि गरौँ भनेर लाग्यौँ। तर हामीलाई केही थाहा थिएन कि त्यहाँनिर सिसिएनए पढाउने सर पनि सिसिएनए गरेको हुनुहुँदो रहेछ। अनि पछि यो कुरा थाहा भयो, अनि त्योबाट पनि हामी डिमोटिभेट भयौँ। पछि कलेजमा पनि अब पढ्दै गयौँ, ब्याचलर त सक्यौँ, अब के गर्ने त्यो पनि केही थाहा छैन। अब होस्, मास्टर त गर्नुपर्छ भनेर हामी काठमाडौँतिरै लाग्यौँ केही साथी मिलेर, अनि मास्टर जोइन गऱ्यौँ। मास्टर जोइन गर्दा पनि त्यहाँ पनि त्यही हालत रहेछ, मास्टरमा पनि थ्योरी पढ्यौँ, अब कम्पलसरी सब्जेक्ट हुन्छ त्यो पनि पढ्नुपर्ने, अनि स्पेसी सब्जेक्ट हुन्छ त्यो पनि पढ्नुपर्ने, अनि के गर्ने एकदम दोधारमा पऱ्यो। मास्टर सकिन लाग्यो, केही एक्सपिरियन्स छैन आफूसँग, न त प्र्याक्टिकल ज्ञानै छ, थ्योरी मात्र पढेको छ, पिडिएफ मात्र घोकेको छ, अनि एकदम दोधारमा पऱ्यो। अनि पछि एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँ नेटवर्किङ नेपालमा कनेक्ट हुनुहोस्, त्यहाँनिर केही इन्फर्मेसन पाउनुहुन्छ भन्ने कुरा चाहिँ सुन्यो। अनि यो सुनिसकेपछि चाहिँ हामी केहीजना मिलेर चाहिँ हामी त्यसको अपडेटहरू नियमित हेर्न थाल्यौँ, नेटवर्किङ नेपाल। त्यो अपडेटहरूमा चाहिँ बुट क्याम्प हुने, अनि त्यहाँनिर विभिन्न किसिमका क्लासहरू ठाउँ ठाउँमा गराउने, अनि त्यहाँनिर चाहिँ टिमवर्क हुने, अनि एक्सपिरियन्स टिचरले चाहिँ त्यहाँनिर गाइडेन्स गर्ने, अनि फ्युचर के हो त यो नेट यो कम्प्युटर सेक्टर र आइटी सेक्टरमा कसरी काम गरिन्छ भन्ने कुरा चाहिँ गाइडेन्स गराउने काम गर्नुहुँदो रहेछ। यो कुरा बुझिसकेपछि चाहिँ सरसँग भेट्न एकदम हामीलाई चाहिँ उत्सुक भयो, र सरसँग भेट्यौँ। सरले एकदम हामीले चाहिँ फर्स्ट टाइम भेट्ने बित्तिकै चाहिँ एकदम यस्तो हो भनेर पुरै कन्फिडेन्स बनाउनु भयो त्यही फर्स्ट टाइम भेटमा नै। अनि यसरी चाहिँ हामीले क्लास जोइन गऱ्यौँ, त्यहाँनिर यसरी चाहिँ हामीले क्लास जोइन गराइसकेपछि चाहिँ, र त्यसमा हामीले नेटवर्किङ सिसिएनए क्लासहरू गरिसकेपछि चाहिँ हामीलाई यति कन्फिडेन्ट आयो कि अब चाहिँ मार्केटमा पनि अब जुनसुकै जब पनि पाइन्छ, र कम्तीमा अब हामी भोकै चाहिँ मर्दैनौँ भन्ने कुरा चाहिँ कन्फिडेन्ट भयो। र म चाहिँ के भन्छु भने सबै साथीभाइ अथवा भाइ बहिनीहरूलाई बुझ्नुहोस्, तपाईँहरू धेरै इन्स्टिट्युटहरू पनि बुझ्नुहोस् कस्तो रहेछ, त्यहाँको हालत पनि बुझ्नुहोस्, र उहाँ टिचरहरूले कसरी पढाउँदो रहेछ, उहाँहरू कति एक्सपिरियन्स हुँदो रहेछ यो कुरा बुझ्नुहोस्। अनि बुझिसकेपछि यदि उहाँहरू एक्सपिरियन्स हुन्छ र राम्रोसँग पढाउनुहुन्छ भने पढ्नुहोस्, र यदि तपाईँले राम्रोसँग गाइडलाइन्स पाउनु भएको छैन भने नेटवर्किङ नेपालमा कनेक्ट गर्नुहोस्, त्यहाँनिर टिम छ, एक्सपिरियन्स टिम छ, नेटवर्किङ मात्र होइन त्यहाँनिर सबै प्रोग्रामिङ वेब प्रोग्रामिङ सबैको टिम छ, यो टिममा चाहिँ तपाईँहरू जोइन हुनुहोस् र सबैजना मिलेर अगाडि बढौँ, आउनुहोस्। अनि म एउटा भाइलाई एउटा क्वेसन सोध्न चाहेँ, तपाईँ आफै पनि एजुकेसनल साइकोलोजी अथवा टिचिङ लर्निङ एक्सपर्ट हुनुहुन्छ, तपाईँको सब्जेक्ट आइटी प्लस त पनि हो होइन, तपाईँलाई यो पढाउने र पढ्ने सम्बन्धी अत्याधिक धेरै अनुभव छ यो सानै उमेरमा। तपाईँले जीवन सरसँग पढ्दाखेरि चाहिँ यसका पाटोहरू हुन्छ नि, साइन्टिफिक पक्षहरू चाहिँ पाटोहरू चाहिँ के पाउनुभयो सरले पढाउने शैली, अनि विद्यार्थीहरूसँग इन्टरेक्सन गर्ने तरिका, प्र्याक्टिकल गराउने तरिका, अनि होमवर्क दिने, अनि फिडब्याकहरू लिने, स्टुडेन्टहरूलाई सपोर्ट गर्ने, अनि भिडियोहरू प्रोभाइड गर्ने, यो जुन सरको एउटा पढाउने अलग टेक्निक छ नेपालमा, त्यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ एज अ एउटा टिचर प्लस एज अ एउटा स्टुडेन्ट, त्यो पनि भन्दिनँ। एज अ एउटा स्टुडेन्ट हुँदा म अहिलेसम्म मास्टरसम्म पढिसकेँ, आइटीको कोर्सहरू पनि लगभग धेरै छिटोली सकेको, र आजसम्म चाहिँ मैले यो तरिकाहरू कलेज पढुन्जेल मास्टर्स गरुन्जेलसम्म चाहिँ भेटेको छुइनँ। किनभने अब काठमाडौँमा पनि त अरू टिचरहरू
अलिक मान्नेको नेटिजरहरू नै हुनुहुन्छ, उहाँले पनि यो तरिकाले चाहिँ गर्नुहुन्न। जस्तो जीवन सरले चाहिँ एकदम मोटिभेटेड विद्यार्थीहरूलाई चाहिँ गर्नुपर्छ है र गर्नै पर्छ भनेर लानुहुन्छ र त्यसमा पनि उहाँले चाहिँ अब मेटेरियलहरू इनफ गाइडलाइन्स र कति बढ्दैछौ के गर्दैछौ फलोअप गर्नुहुन्छ। अनि जस्तो मर्निङ पढाएको अथवा इभिनिङ पढाएको भिडियोहरू यदि उसले उसलाई त्यो क्लासमा नबुझेको नि हुनसक्छ कति कुराहरू, त्यसलाई अझै बढी क्लियरेन्स होस् भनेर उहाँले भिडियो पनि प्रोभाइड गर्नुहुन्छ। र सबभन्दा ठुलो कुरो चाहिँ जीवन सरले चाहिँ के गर्नुहुन्छ भने एकदम क्लियर भोइसबाट चाहिँ विद्यार्थीहरूलाई कमान्डिङ गरेर पढाउनुहुन्छ र फ्युचर के हो भनेर मोटिभेट गर्नु नै यो नै ठुलो कुरा हो। थ्याङ्क यू सर।